मेरी आमाको सङ्घर्षको कथा। हाम्रो सानो परिवार थियो, हाम्रो यति सानो परिवार थियो कि सबैजनाले भन्ने गर्थे सुखी परिवार, सबैजनाको माया ममता साथ सपोर्ट पाइरहेको परिवार। मेरी आमालाई नभन्दो केही पनि थिएन, नपुग्दो केही पनि थिएन। अब भलै जिन्दगीमा सबैलाई दुःख सुख आउँछ, मेरो जीवनमा आफूले दुःख सुखको महसुस गर्ने कुरा नहो, सबैजनाले आफ्नो दुःख सुखको महसुस गर्ने ठाउँ हो। जीवन भनेको यस्तै हो, दुःख केलाई भन्ने, सुख केलाई भन्ने। जुन बेला चाहिँ हामीलाई दुःख परेको छ, जुन बेला सुख परेको छ, हामी केलाई सुख भन्छौँ केलाई दुःख भन्छौँ जिन्दगी मलाई केही पनि थाहा छैन। तर मलाई जति बेला मलाई दुःख परेको छ, मैले मेरी जन्मदिने आमा गुमाएको छु, गुमाएको समय छ। मेरो जन्म भयो यही दैवले मलाई सुख शान्तिसँग हुर्किन र बढ्न दिएन। जब मैले मेरी आमाको कोखबाट जन्म भए, मेरी आमाले मलाई हुर्काउँदै बढाउँदै तातै गर्दै यो अवस्थासम्म पुर्याउनु भयो। जो अहिले मेरो साथमा मम्मी हुन्, मेरो मम्मी, मेरो आमा, मेरो भगवान्, मेरो प्राण। मलाई थाहा छ जिन्दगीमा सबैले दुःख भोग्नुपर्छ, मलाई थाहा छ, मलाई थाहा छ संसारमा सबैले छोडेरै जानुपर्छ, मलाई थाहा छ मैले दुःख पाउनुपर्ने थियो, यो दुःख सबैलाई पर्छ, यो दुःख भयो। तर चाँडै भयो, म परदेशीको छोरो, एकपटक मेरी आमालाई भेट्न पाए पनि त हुन्थ्यो नि, मलाई लागेको त्यति मात्र हो। जब म परदेशबाट घर जाँदाखेरि मेरी आमा कति खुसी हुन्थ्यो, मेरो एउटा छोरा आयो, मेरो छोराले गर्यो, मेरो छोराले केही गर्छ, कति खुसी हुन्थ्यो। अहिले मेरो साथमा मेरो आमा छैन, मलाई लाग्छ भलै फर्केर आउँदैनन्, मलाई थाहा छ। मलाई जन्म दिनुभयो, मलाई हुर्काउनु भयो, बढाउनु भयो, लेखाउनु भयो, पढाउनु भयो, थाहा छ। बाबाआमाको माया उत्तिकै हुन्छ, तर बाउको माया लेखिन्छ, सुनिन्छ, भोकिन्छ, तर आमाको जस्तो माया, आमा बाबाको माया बराबर छ, तर आमाको माया लाग्दो रहेछ। बुवाको नलाग्ने भन्ने होइन, तर लाग्छ। तर बाले माया देखाउन सक्दैन, आमाले माया देखाउनुहुन्थ्यो हो। भले हामी सानै उमेरदेखि म मेरो भविष्यको लागि हामी भारतीयका थियौँ। जुन बेला म वर्ष दुई वर्ष तिन वर्ष दुई तिन वर्षको राउन्डमा थिएँ र हामी भारतीय भूमिमा केही वर्ष सङ्घर्ष गऱ्यौँ सपरिवार गएर। सानै थियो परिवार, सुखी थियो, जहाँ गए पनि जुन कुनामा गए पनि कसैलाई विधिवादमा अप्ठ्यारा परिस्थितिहरू बनाउँदैन थियो परिवारले। मेरो सानै परिवार थियो, मलाई लाग्छ मेरी आमाले कति सङ्घर्ष गरे। मलाई भन्थिन् बेला बेलामा, तेरो सपनाको लागि, तेरो खुसीको लागि हामीले कयौँ खुसीहरू गुमाएका छौँ छोरा भनेर मेरी आमाले भन्थिन्, लाग्थ्यो मलाई। अब मैले मेरी आमालाई कति खुसी राख्छु जस्तो सोच्थेँ, मेरी आमाले मलाई कति खुसी दिएको थिइन् त्योभन्दा दोब्बर तेब्बर म मेरी आमालाई खुसी राख्छु, मेरो परिवारलाई खुसी राख्छु, मेरो बुवालाई खुसी राख्छु, मेरो आफन्तीहरूलाई खुसी राख्छु भनेरै म पढिसकेको थिएँ। हामी सानै उमेरमा सानो परिवार लिएर हाम्रो बुवा काममा जिम्मेवारी भोग्दै भारतीयको हुनुहुन्थ्यो, भारत जानुभएको थियो जोगिङ हाम्रै खुसीको लागि। भलै म सानै उमेरदेखि एउटा छोरा, सानै उमेरदेखि पुलपुलिएको छोरा थिएँ। मलाई लाग्छ यही समय देख्नको लागि मेरी आमाले मलाई छोडेर जानुभयो। मलाई लाग्छ सबै जान्छ, थाहा छ, तर मलाई यो समयमा यो परिस्थितिमा जानु पीडादायक भएको छ। मेरी आमा मलाई थाहा छ
भारतीय भूमिमा हामीले संघर्ष गरेको दुःख गरेको मलाई थाहा छ मेरीमा जीवनमा कयौ दुःखहरू वेदनाहरू झेलेर हामी अगाडि बढेकै थियौ मेरीमा अहिले थोरै भए पनि म परदेशीको थिएँ मेरीमालाई खुशी बनाउन लागि बारम्बार भन्छु मेरीमालाई खुशी बनाउनको लागि म यो परदेशी भूमिमा मन दरिलो बनाएर अडिएको थिएँ तर दैव भगवानले मलाई देख्न सकेन म भन्दै थिएँ भारतीय भूमिमा सङ्घर्ष गर्थ्यौँ हामी केही वर्ष भारतीय भूमिमा सङ्घर्ष गऱ्यौँ त्यसपछि भारतमा हामीलाई लामो समयसम्म बस्नको लागि मन लागेन हामी जन्मभूमिमा फर्क्यौँ नेपाल जुन मेरो घरमा मेरी आमा मेरो बुवा आमा अनि मेरो सपरिवार सकुशल हामी नेपाल फर्केका थियौँ उही दुःख उही सङ्घर्ष गरेका थियौँ सङ्घर्ष गर्दै हुर्किँदै बढ्दै हामी अगाडि बढिरहेका थियौँ मेरो आफन्तहरूको सबको साथ सहयोग थियो मलाई नपुग्दो केही पनि थिएन खुसी थियौँ तर बाध्यता विवश मेरो बुवा दुःख गर्नको लागि फेरि परदिसिनुभयो 7-8 वर्ष दुःख गर्नुभयो र मैले दुःख के हो त्यति बेलासम्म महसुस गरेको थिएन जबकि बुवाको जिम्मेवारी थियो बुवाले जिम्मेवारी काँधमा राखेर परदिसिनु भएको थियो बुवाले सारा संसार सारा आफन्त सारा सपरिवारलाई चाहिँ खुसी राख्नुभएको थियो जब त्यो परिवार हुर्किँदै बढ्दै हामी अथाह सङ्घर्ष गरेर हामी केही बाटो परिवर्तन गऱ्यौँ हरेक समयमा मेरी आमाले मलाई खुसी भएको हेर्न चाहनुहुन्थ्यो लाग्थ्यो मैले मेरी आमासँग लडीगुटी कति गरेँ कहिलेकाहीँ मलाई पिट्नुहुन्थ्यो तर मलाई हरेक कुरालाई चाहिँ मैले हाँसो मजाकसँग उडाइदिन्थेँ किनकि एउटा छोरा नबिग्रियोस् चाहन्छिन आमा हरेक छोराको आमा चाहन्छिन मेरो छोरा मेरो सन्तान मेरो सन्तान उत्पत्ति होस् सन्तानले राम्रो काम गरोस् चाहन्थ्यो त्यस्तै मेरी आमा पनि मलाई धेरै खुसी भएको सुखी भएको हेर्न चाहन्थ्यौँ त्यस्तै गरी हाम्रो दिनचर्याहरू बित्दै गयो मेरो पढाइ लेभल मेरो पढाइ पनि सकियो मैले सानोतिनो भए पनि जागिरी गर्न थालेँ मैले पढेँ मलाई पढाउनु भयो दाङ पढाउनु भयो काठमाडौँ पढाउनु भयो सुर्खेत पढाउनु भयो रुकुमै कयौँ ठाउँमा मलाई चाहिँ पढाउनु भयो लेखाउनु भयो मैले सकेसम्मको गरेको थिएँ आमा मलाई बाध्यता थियो परदेशी भूमिमा एउटा रहर एउटा बाध्यता एउटा परिस्थितिले म परदेशीको थिएँ मेरी आमालाई खुसी राख्छु भनेर खै अहिले मेरी आमा छैन मेरी आमालाई म खुसी राख्न चाहन्छु चाहन्थेँ चाहना थियो तर मेरी आमाको लागि मैले कुनै पनि बाटो भए पनि खुसी राख्छु जस्तो लाग्थ्यो त्यसपछि म सङ्घर्ष कयौँ सङ्घर्ष कयौँ वर्ष बिताइसकेपछि म यो स्थानसम्म पुगेको थिएँ थोरै भए पनि मेरी आमा खुसी थिएन मेरो परदेशीको छोरो सकुशल मलाई भेट्न घर फर्किन्छ भन्ने मेरी आमाले ठुलो इच्छा र आकाङ्क्षा राखेकी थिए तर मलाई थाहा छ मेरो जिन्दगीमा लाग्थ्यो मलाई कहिले पनि रुन नपरोस् मेरो जीवनमा मेरी आमालाई म सधैँ खुसी राख्न सक्छु लाग्थ्यो तर मेरी आमालाई मैले खुसी राख्नको लागि घर छरेको केही वर्ष भएको थियो आमा मलाई अब केही थोरै वर्ष पर्खिएको भए नि त हुन्थ्यो नि तर मेरी आमाले मलाई पर्खन सक्नु भएन किन पर्खन सक्नु भएन दैव भगवान्ले मलाई थोरै समय पनि पर्खन सक्ने समय दिनु भएन मेरी आमालाई थाहा छ कयौँ दिन कयौँ पार कयौँ दुःख कष्ट गरेर यो ठाउँमा थिएँ म हजारौँ सपनाहरू बुनेर म परदेशीको थिएँ मेरी आमा
सधैं खुशी राख्ने मेरी आमालाई मैले जति दुःख भए पनि संघर्ष भए पनि मेरी आमा सधैं हाँसी खुशी रहन्थिन् कति खुशी थिइन् मेरी आमा मेरो मनले सोचेको पनि थिएन यस्तो समयमा यो परिस्थितिमा परिकल्पना पनि गरेको थिएन कि म घर नफर्किदिए मेरी आमालाई मैले गुमाउँछु जस्तो लागेको थिएन म बारम्बार भन्छु मेरो जस्तो पीडा कसैलाई नपरोस् केही नभए पनि परदेशीको छोरोले सकुशल बुवा आमालाई भेट्न पाओस् जति गरे पनि जिन्दगीमा अरू सब थोक पाइँदो रहेछ मेरी आमा मेरो बुवा मेरो सपरिवार मेरो आफन्त सबजनालाई एकदमै मिस गरेको छु थाहा छ म के बोल्दैछु मलाई मेरो मनमा लागेको कुराहरू बोल्दैछु कहिले सोचेको पनि थिएन साथीहरू कहिले सोचेको पनि थिएन आमा यसरी म एक्लो छोरोलाई यसरी परदेशीको भूमिमा छोडेर जान्छु भनेर कहिल्यै पनि सोचेको थिएन लाग्छ मेरी आमा धेरै फर्केर आउनेछु भन्दैछु अझै पनि विश्वास छैन मेरी आमा तिमी घरमै छौ तिमीलाई मैले देखेको दिन हेर त एकपल्ट तिम्रो स्वर्गवास हुनुभन्दा पहिले केही समय अगाडि केही घन्टा नेपालको मर्निङ टाइम नेपालको बिहानी समयमा मैले तिमीसँग कुरा गरेको थिएँ नि आमा याद छ तिमीलाई याद छैन मैले तिमीसँग कयौँ दिन कयौँ वर्ष कयौँ समयसम्म चाहिँ कुराहरू गरिरहन्थेँ आमा आज खै ती दिनहरू मलाई लाग्छ मैले मेरी आमा गुमाउँदैछु भनेर मलाई कुनै हिसाबले सङ्केत आइसकेको थियो त्यसैले मैले कयौँ वर्ष परदेशी हुँदाखेरि कयौँ वर्ष भइसकेको थियो भिडियो कल मैले दैनिक भिडियो कल गर्थेँ आमासँग तिम्रो स्वर्गवास हुने बेलामा मेरी आमा स्वर्गवास हुने बेलामा मैले तिमीसँग अन्तिम भिडियो कल गरेको थिएँ अन्तिम थियो आमा त्यो कल त्यो फोन अन्तिम थियो आमा जुन फोन तिमीसँग मैले कुरा गर्दै तिमीलाई हँसाउँदै जति पीडा भए पनि मेरी आमा तिमीलाई खुसी होस् भनेर खुसी देखाउनकै लागि मैले कति कयौँ भिडियोहरूमा भन्ने गर्थेँ आमा सुख छ केही समय सङ्घर्ष गर्न देऊ आमा त्यसपछि हाम्रो पनि पालो आउला नि कहिँ पटक तिमीसँग बात गरेको याद गर्छ आमा छैन हेरी आमा कस्तो प्रलोभन भयो आमा जीवनमा नसोचेको घटना हुन्छ भनेको यहीलाई भन्छ आमा केलाई भन्छ सङ्घर्ष छोरो थोरै समय भयो सङ्घर्ष गर्दै थियो आमा यति छिटै छोडेर नजानु पर्थ्यो आमा मनमा पीडा थियो तर तिमीले अलिकति मलाई चान्स दिएनौ आमा मैले तिमीलाई बचाउन सक्थेँ आमा मेरी आमा कयौँ दुःख कष्ट गरेर भए पनि मैले तिमीलाई बचाउँथेँ आमा तर भगवान्ले एकै चान्समा तिमीलाई पानी पनि भन्न दिएनन् आमा तिमी निरोगी थियौ आमा थाहा थियो मलाई तिमी रोगी थिएनौ आमा अहिले पनि फुलदुले लाग्दैछ मेरी आमालाई त्यस्तो के भएर भएको भन्ने लाग्छ मलाई लाग्छ म विश्वास गर्दिनँ धामी झाँक्रीमा तर भनेको कुरा सुन्छु आमा धामी झाँक्रीले भनेको कुरा सुन्छु मैले बुझेँ आमा थाहा थियो यो कुराको सङ्केत पहिल्यै दिइसकेको थियो आमा तिमी त्यो गाउँको पूजामा बसिदिएको भए पनि हुने रमाइलो गरिरहनु भएको थियो र रमाइलो गरेको पनि हुने गरेको भए पनि हुने थियो आमा कमसेकम सबैको साथमा हुँदाखेरि त्यस्तो त हुँदैन थियो कि मेरी आमा लड्छिन् मेरी आमा अप्ठ्यारोमा पर्छिन् भनेर मैले घर वरिपरि
कुनै ठाउँमा पनि अप्ठ्यारो नहोस् भनेर सफा सुग्घरको लागि प्लास्टर गरेर राखेको थिए आमा। तिमी आफै भन्थ्यौ नि आमा, सफा गर्नुपर्छ, गर आँगन म राम्रो बनाऊ बाबु भने तिमीले आफैले भन्थ्यौ नि आमा। आखिर त्यसैमा लडेर तिमी स्वर्गवास भयो नि आमा। मैले जीवनमा कहिले पनि सोचेको थिएन आमा, नसोचेको घटना भनेको यसलाई भन्छ होला आमा। मलाई लाग्छ तिमी साह्रै भाग्यमानी भनौ या अभागी भनौ, थाहा छ तिमीले सबै कुराहरू पुरा गरेर गएकी छौ, थाहा छ आमा मलाई। तर थोरै समय अगाडि गयो आमा, केही समय मलाई पर्खेको भए नि त हुन्थ्यो नि आमा। एकपल्ट तिमीसँग भेट्न मन छ आमा, मनले अझै पनि स्वीकार गरेको छैन आमा तिमी स्वर्गवास भएकी छौ। मलाई लाग्छ आमा तिमीले कुनै पनि हालतमा मलाई छोडेर गएकी छैनौ, मेरै साथमा छौ आमा तिमी। थाहा छ आमा, मेरी आमा म परदेश आउँदाखेरि भनेको तिमीले भनेको वचन मेरो मुटुमा छ आमा, मेरो मनमा छ। तिमी घरको एक्ला छोरा हो, परदेशिनु हुँदैन, तिमी यहाँ केही गर्न सक्छौ भनेर भनेकी थियौ आमा। तर मलाई तिम्रै खुसीको लागि, तिमीलाई खुसी दिलाउनुको लागि म परदेश गएको आमा। केही समय दुःख गर्छु, केही समय सङ्घर्ष गर्छु र तिमीसँग रमाइलो गरेर बस्छु आमा भनेको थिएँ आमा। ए मेरी आमा, यति चाँडै तिमी मलाई छोडेर जान्छु जस्तो लाग्थेन आमा। तिमीले मलाई यो समयमा पीडा दिन्छौ भनेर सोचेको पनि थिएन आमा। आखिरीमा तिमीलाई मैले सुख ठाउँमा लिएर राख्छु भनेकै थिएँ आमा। केही समय पर्ख, तिमी आफै भन्दै थियौ यो 80 नेपाली समयअनुसार 2080 चाहिँ राम्रो छैन भनेर तिमी आफै भन्थ्यौ आमा। मैले तिमीलाई पहिले नै ल्याउन खोजेको थिएँ आमा, गाउँ छोडेर कुनै ठाउँमा लगेर तिमीलाई सुरक्षित साथ राम्रो ठाउँमा लिएर राख्छु भनेकै थिएँ आमा। तिम्रै जिद्दी थियो आमा, जुन कि 2080 सालमा म कुनै ठाउँमा पनि निस्किँदैन, किनभने मेरो यही घरमा मृत्यु हुन लेखेको रहेछ, त्यही घरबाट स्वर्गवास हुने लेखिएको रहेछ आमा। जीवनमा तिमीलाई कुन बाटोबाट खुसीमा राखु, तिमीलाई अब भन कुन परिस्थितिबाट तिमीलाई खुसी बनाउन सक्छु आमा। मबाट टाढा भयो कि आमा, मबाट टाढियो कि आमा भन, यसो भन्दै गर्दाखेरि मन भक्कानिएर आउँछ आमा। मन दरिलो बनाएर बोल्दैछु यदि तिमी सुन्दैछौ भने, मनमा साह्रै पिर छ आमा, मन भक्कानिएर आउँछ आमा। मेरी आमा मनलाई दरिलो बनाएर भन्दैछु आमा, घर परिवारलाई सम्झेर मन ठुलो बनाएको छु आमा। मेरो बुवाको मुख हेरेर म अगाडि बढ्दैछु आमा, मेरो सपरिवार आफन्त सबजनालाई मन मुटुमा राखेर तरिलो मन बनाएर तिमीलाई सम्झिरहेको छु आमा। मलाई थाहा छ तिमी फर्केर आउँदैन, मलाई थाहा छ आमा, कुनै समय कुनै परिस्थितिमा पनि तिमी आउन सक्दैनौ आमा। मेरो धनले मेरो पैसाले म तिमीलाई किन्न सक्दैन आमा, फिर्ता ल्याउन सक्दैन आमा, पुग्दैन आमा, कुनै पनि हालतमा पुग्दैन मेरी आमा। म साह्रै अभागी रहेछु, साह्रै अभागी रहेछु आमा। मलाई थाहा छ, सबै थाहा छ आमा, हामी सबै जाने बाटो एउटै हो। भोलिका दिनमा भेट हुन्छ हुँदैन आमा थाहा छैन, तर तिमी जहाँ छौ
राम्रो सँग बस आमा। बेला बेलामा सपनीमा आउने गर है आमा। तिमीलाई म सपनीमा देखिरहन्छु आमा। केही चीज पुगेको छैन भने मलाई सपनीमा आएर भन है आमा। मैले सकेको परदेशी भूमिबाट म तिमीलाई सब थोक पुर्याइदिन्छु आमा। बेला बेलामा सपनीमा आउने गरेकी छौ मेरी आमा। मेरी आमालाई म के गरेर खुसी राख्न सक्छु? सपनीमा आएर भनिदेऊ है आमा। कसरी हुन्छ मेरै बाटोमा आएर मलाई छेकेर भन है आमा। छोरा मलाई यो पुगेको छैन, मेरो बाटोमा यस्तो छ, मलाई यस्तो गरिदियो भनेर भनाए आमा। तिमी जीवितै रहँदाखेरि तिम्रो स्वर्गलोक नहुँदै त यति धेरै खुसी राख्छु भनेर सोचेको थियो आमा। अब भने तिम्रै यादमा तट्किनेछ छोरो, भन आमा सबै चिज। तिमीलाई के चिज चाहिन्छ? परदेशी भूमिबाट सके जतिसम्म तिम्रो लागि म अझै केही पनि गर्नेछु आमा। मैले यहाँ परदेशी भूमिमा धेरै नगरे पनि तिमीलाई सत्तो गर्नेछु आमा। तिमीले भनेको कुराहरू सबै पुरा गर्नेछु आमा। तर सपनीमा पनि आऊ है आमा, मेरी आमा। सपनीमा भए पनि आऊ है। साह्रै नेस्रो लाग्छ आमा, साह्रै नेस्रो लाग्छ। एकतिर आमाको पीडा छ, एकतिर मेरो आफन्तको पीडा छ आमा। घर परिवारलाई म सम्हाल्नु छ आमा। काँधमा जिम्मेवारी बोकेर हिँडेको छु आमा। साह्रै दुःख छ आमा मेरी आमा, तिमीले बुझेकी छौ आमा। तिमीलाई खुसी राख्नको लागि यो छोराले कतिसम्म गरेको छ भन्ने कुरा अरू कसैले बुझेको छैन आमा, मात्र तिमीले बुझेको छौ आमा। मलाई लाग्छ तिमीलाई अझै पनि सपनीमा आएर केही भन्यो भने म तिमीलाई तिम्रो इच्छा आकाङ्क्षा पुरा गरिदिन्छु आमा। तिमीलाई धेरै माया छ आमा, धेरै सम्झना छ। हामी यो भूमिमा छौँ आमा, जुन भूमिमा बाँच्नको लागि धेरै सङ्घर्ष गर्नुपर्छ आमा। दुःख कष्ट धेरै गर्नु छ आमा। एकपटक भए पनि सम्झौ आमा, तिमीलाई स्वर्गलोकको बास होस् आमा। यो भूमिबाट म तिमीलाई धेरै सम्झेको छु आमा, माया छ आमा। आमा भन्ने चिज, आमा भन्ने चिज दुई शब्दले बनेको छ आमा। आमा म तिमीलाई शब्दमा बयान गर्न सक्दिनँ आमा। मैले तिमीलाई कसरी यो समय र यो परिस्थितिबाट गुज्रिएर अगाडि गएकी छौ भनेर सोच्न पनि सक्दिनँ आमा। मलाई छोडेकी छौ भनेर सोच्न पनि सक्दिनँ आमा। मलाई तिमीले त्यहाँबाट भए पनि आशीर्वाद दियो आमा, टाढैबाट भए पनि मलाई आशीर्वाद दियो आमा। म तिम्रो कर्मको लागि, तिमीले चाहेको कुराहरूको लागि सङ्घर्ष गर्दैछु आमा। केही समयको लागि भने छिटै फर्क्यो परदेशी भूमिबाट स्वदेशतिर फर्क्यो भनेर आशीर्वाद दियो आमा। थोरै वर्ष सङ्घर्ष गर्न देऊ, आशीर्वाद दियो आमा। तिम्रो लागि म चाँडै फर्किनेछु आमा, मेरी आमा, चाँडै फर्किनेछु।